हेलो भाइ बहिनीहरू, हाउ आर यु अल? सो मेरो नाम चाहिँ शैलेन्द्र चौधरी हो होइन। र आजको भिडियोमा चाहिँ हजुरको एनइबीको एक्जामिनेसनको लागि फ्री एनइबी बुस्टरको द्वारा आज हामीले के गर्छौँ भन्दाखेरि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको मोस्ट इम्पोर्टेन्ट एमसिक्यू चाहिँ हामीले आज हेर्छौँ। ठिक छ, के गरे इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको मोस्ट इम्पोर्टेन्ट एमसिक्यू आज हेर्छौँ, जुन चाहिँ एनइबीको लागि फोकस छ है। ओके, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको अब इलेक्ट्रिसिटी म्याग्नेटिजम धेरै इम्पोर्टेन्ट टपिक है, लास्टै इम्पोर्टेन्ट टपिक हो होइन। लाइक मेकानिक्स, मोडर्न फिजिक्स जस्तै इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हजुरलाई पनि थाहा छ होइन, अलिक गाह्रो टपिक पनि हो, लास्टै इम्पोर्टेन्ट टपिक हो। त्यसको चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट एमसिक्यू हेर्छौँ, जुन चाहिँ अलमोस्ट स्योर हो क्या, यहीँबाट क्वेसन आउँछ। एनइबीमा फिक्स क्वेसन आउँछ क्या, एनइबीमा त्यस्तो गाह्रो क्वेसन होइन, यताउताबाट त्यस्तो केही आउँदैन, जस्ट फिक्स क्वेसन आउँछ। सो स्योर क्वेसन चाहिँ एनइबीको लागि यहाँबाट भिडियोबाट चाहिँ थाहा भइहाल्छ क्या होइन, कस्तो कस्तो क्वेसन आउँछ। र त्यही यहीँबाट मेरो अलमोस्ट 50 एमसिक्यू छ यहाँबाट होइन। त्यो एमसिक्यूबाट चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउने अलमोस्ट 80% जति एमसिक्यू होइन यहाँबाट चाहिँ आउँछ क्या होइन। सो लेट अस स्टार्ट विथआउट वेस्टिङ टाइम होइन। सो त्योभन्दा अगाडि मैले के भन्न चाहेँ भन्दाखेरि क्लास 12को इक्जाम पछि फ्रेसर ब्याच लन्च भइरहेछ फ्रम इन्ट्रान्स डोज होइन, नेक्सस 5.0। ठिक छ, त्यसको प्री बुकिङ गर्नको लागि ओन्ली 2999मा चाहिँ प्री बुकिङ हुन्छ। त्यसको लागि प्री बुकिङ गर्नु छ भने यो नम्बरमा कल गर्नुहोस् होइन। इन्ट्रान्स डोज किन हजुरको लागि हो भन्दाखेरि सबसे अगाडि कोर्स सकिन्छ इन्ट्रान्स डोजमै के, एन्ड यु गेट टाइम टु सेल्फ स्टडी राइट। सो क्लास 12को इक्जाम पछि चाहिँ प्री बुकिङ गर्दा हुन्छ। अब हेर्नुहोस् है, एमसिक्यू चाहिँ सुरु गरौँ फ्रम इलेक्ट्रिकल सर्किट। कस्तो क्वेसन आउँछ त? सो क्वेसन कस्तो छ भन्दाखेरि किर्चअफ्स भोल्टेज ल अफ इलेक्ट्रिकल सर्किट इज बेस्ड अपन द कन्जर्भेसन अफ प्रिन्सिपल अफ कन्जर्भेसन अफ। मैले के थाहा गर्नुपर्छ भन्दाखेरि किर्चअफ्स करेन्ट ल भनेको के हो, जङ्सनमा करेन्टको अल्जेब्रिक सम इज 0 होइन, त्यो भनेको किर्चअफ्स करेन्ट ल हो। किर्चअफ्स भोल्टेज ल के हो, at any loop in a loop of a circuit the sum of EMF algebraic sum of EMF is equal to the algebraic sum of the product of current and resistance हैन। अब के थाहा हुनुपर्छ भन्दाखेरि करेन्ट ल इज बेस्ड अपन कन्जर्भेसन अफ चार्ज, भोल्टेज ल इज बेस्ड अपन कन्जर्भेसन अफ एनर्जी। क्वेसनमा के सोधेको छ, भोल्टेज ल, सो एनर्जी कन्जर्भेसन इज द प्रिन्सिपल। टु कन्भर्ट द ग्याल्भेनोमिटर इन्टु एममिटर, के मारे एममिटरमा कन्भर्ट गर्नु छ। हामीलाई के थाहा छ to convert galvanometer into ammeter, a very low resistance that is shunt is applied parallel to the galvanometer. Low resistance is applied parallel to the galvanometer, that is option B is correct. To convert into voltmeter, what we need to do is use a high resistance in series with the galvanometer. Okay, low resistance in parallel with the galvanometer is ammeter, and high resistance in series with the galvanometer is voltmeter. What is the relation between the currents in the figure? हामीले के थाहा छ, कुनै पनि जङ्सनमा इनकमिङ करेन्ट इज इक्वल टु आउटगोइङ करेन्ट फ्रम द किर्चअफ्स करेन्ट ल। कुन इन्कमिङ छ, I1 है त, I1 इन्कमिङ छ ठिक छ, अनि I5 अनि I4 अनि I3 इन्कमिङ छ, इक्वल टु आउटगोइङ कुन छ, I2। सो कुन चाहिँ करेक्ट आन्सर हो भन्दाखेरि अप्सन ए, I2 इज इक्वल टु I1 प्लस I3 प्लस I4 प्लस I5। दिस इज फ्रम किर्चअफ्स करेन्ट ल। स्पेसिफिक रेजिस्टेन्स अफ अ पोटेन्सियोमिटर वायर इज दिस मच होइन, स्पेसिफिक रेजिस्टेन्स यति हो। Current flowing through is this much and cross sectional area is cross sectional area is 10 to the power minus 6 meter square. Potential gradient सोधिरहेको छ हामीले, पोटेन्शियल ग्रेडियन्ट के हो त। सो हामीले के थाहा छ, फ्रम प्रिन्सिपल अफ पोटेन्सियोमिटर B इज प्रोपोर्सनल टु L, सो B इज इक्वल टु यो प्रोपोर्सनालिटी कन्स्टेन्ट के भनेको पोटेन्शियल ग्रेडियन्ट हो। पोटेन्शियल ग्रेडियन्ट निकाल्नु छ हामीलाई V/L गर्नुपर्छ होइन। V/L के भनेको के हो, V/L हो, V भनेको IR हो ठिक छ, IR, R भनेको रेजिस्टेन्स रो L/A हो ठिक छ। अब यहाँबाट चाहिँ L काटिहाल्यो, सो के आन्सर आयो, के एक्सप्रेसन आयो भन्दाखेरि I रो बाई A। अब हामीसँग के छ, I छ करेन्ट छ 0.1 एम्पियर, 0.1 एम्पियर, R छ कति 10 to the power minus 7, अनि A छ एरिया 10 to the power minus 6। सो यहाँबाट चाहिँ गर्दाखेरि कति आउँछ भन्दाखेरि अलमोस्ट 10 to the power minus 2 भोल्ट पर मिटर आउँछ, अप्सन ए। किर्चअफ्स करेन्ट ल मैले भनिसकेँ, इट इज बेस्ड अपन कन्जर्भेसन अफ एनर्जी। सो एनर्जी चाहिँ कन्जर्भ हुन्छ क्या, द्याट मिन्स कुनै पनि जङ्सनमा करेन्ट आइरहेछ र गइरहेछ पनि क्या, आइरहेछ अनि गइ पनि रहेछ क्या। सो चार्ज इज नट एक्युमुलेटेड एट द जङ्सन, चार्ज क्यान नट बी एक्युमुलेटेड एट द नोड। इन्डिकेट द रङ स्टेटमेन्ट फ्रम द फलोइङ अ पोटेन्सियोमिटर फर अ पोटेन्सियोमिटर वायर है त। सो पोटेन्सियोमिटर वायरको लागि हाम्रो वायर कस्तो हुनुपर्छ त भन्दाखेरि युनिफर्म क्रस सेक्सन हुनुपर्छ, हाई स्पेसिफिक रेजिस्टेन्स हुनुपर्छ, होमोजिनियस हुनुपर्छ
राइट, र लो टेम्परेचर कोफिसियन्ट हुनुपर्छ क्या, के अरे लो टेम्परेचर कोफिसियन्ट हुनुपर्छ। सो अप्सनमा कुन कुन मिलिरहेछ भन्दाखेरि ओके, अप्सनमा चाहिँ इट हेज क्रस सेक्सन एरिया युनिफर्म क्रस सेक्सन, यो ठिक छ। मस्ट हेभ हाई टेम्परेचर कोफिसियन्ट, हाई टेम्परेचर कोफिसियन्ट होइन, लो हुनुपर्छ। सो अप्सन बी इज द रङ, द्याट इज बी इज द आन्सर है त। पोटेन्सियोमिटर इज properly set the balancing length for a cell is obtained if current through the potentiometer wire is decreased, balancing length will। अब हामीले के थाहा छ फ्रम पोटेन्सियोमिटर प्रिन्सिपल V इज इक्वल टु केएल। के भनेको के हो, पोटेन्सियल ग्रेडियन्ट हो, त्यो भनेको V बाई एल। पोटेन्सियल ग्रेडियन्ट भनेको इट इज अ प्रोपोर्सनालिटी कन्स्टेन्ट, इट इज अलवेज कन्स्टेन्ट छ है। V भनेको के हो, आइआर हो अपन एल, ठिक छ। अब यदि क्वेसनमा के भनिरहेको छ, इफ द करेन्ट इज डिक्रिज, करेन्ट डिक्रिज भयो भने है त, इफ द कहाँ गयो, ओके, इफ द करेन्ट इज डिक्रिज, करेन्ट घटिरहेछ भनेपछि यल बढ्छ कि बढ्दैन, अभियसली बढ्छ। वाइ, बिकज दिस इज कन्स्टेन्ट, करेन्ट घटिरहेछ सो ब्यालेन्सिङ लेन्थ बढिरहेछ, इट इज इन्क्रिज। अ सेल अफ इएमएफ 1.08 volt is balanced by 216 centimeter length of potentiometer. Find the length of wire that would balance सेल अफ इएमएफ 1.5 volt, 1.5 volt। अब हामीले के थाहा छ फ्रम, सिम्पल छ कि फर्मुला सिम्पल छ, फ्रम पोटेन्सियोमिटर प्रिन्सिपल। पोटेन्सियोमिटर प्रिन्सिपलले के भन्छ, द भोल्टेज पोटेन्सियोमिटर प्रिन्सिपलले के भन्छ भन्दाखेरि भोल्टेज across a wire, across a portion of wire is directly proportional to the length of that portion of the wire, ठिक छ। सो V is proportional to L, V is equal to KL, V1 is equal to K1L लेख्न मिल्छ, V2 is equal to KL2 लेख्न मिल्छ, ठिक छ। यसको रेसियो निकालौँ त, यसको रेसियो निकाल्दाखेरि चाहिँ यस्तो गरौँ, डिभाइड गरौँ, के र के काटिन्छ। सो V1 बाई V2 is equal to L1 बाई L2। अब V1 भनेको 1.08 volt, 1.08 voltलाई ब्यालेन्स गर्ने लेन्थ भनेको 216 सेन्टिमिटर हो, आफै हेर न। अपन 1.5 voltको ब्यालेन्सिङ लेन्थ कति हो त, त्यो निकाल्नु पर्नेछ। सो L2 निकाल्नु पर्नेछ। सो यहाँबाट चाहिँ क्यालकुलेसन गर्दाखेरि L2 कति आउँछ भन्दाखेरि अलमोस्ट 310 सेन्टिमिटर आउँछ, इज द करेक्ट आन्सर। अप्सन डी इज द करेक्ट आन्सर, ठिक छ। अर्को चाहिँ च्याप्टर छ। अब यहाँबाट चाहिँ अब यति नै हो, यस्तै क्वेसन आउँछ क्या इलेक्ट्रिकल सर्किटबाट। नेक्स्ट इज थर्मोइलेक्ट्रिक इफेक्ट। सो विच अफ द फलोइङ, थर्मोइलेक्ट्रिक इफेक्ट है, विच अफ द फलोइङ इज द फेनोमेना अफ प्रोडक्सन अफ इएमएफ बाई मेन्टेनिङ डिफरेन्स अफ टेम्परेचर बिट्विन टू जङ्सन अफ डिसिमिलर मेटल्स। हामीले के थाहा छ, यही छ डायग्राम। सिब्याक इफेक्ट भनेको के हो, इफ डिसिमिलर मेटल्समा डिफ्रेन्ट जङ्सनमा होइन डिफ्रेन्ट टेम्परेचर डिफ्रेन्स राखियो भने, होइन जङ्सनमा डिफ्रेन्ट टेम्परेचर राखियो भने देयर इज अ इएमएफ प्रोड्युस, क्या इएमएफ प्रोड्युस हुन्छ, द्याट इज कल्ड सिब्याक इफेक्ट होइन। क्वेसनमा के छ, प्रोडक्सन अफ इएमएफ बाई मेन्टेनिङ डिफरेन्स अफ टेम्परेचर बिट्विन टू जङ्सन्स। सो अप्सन बी इज करेक्ट, सिब्याक इफेक्ट। अब अर्को कुरा के आउन सक्छ इक्जाममा भन्दाखेरि पेल्टियर इफेक्ट आउन सक्छ। द्याट इज यो डिसिमिलर मेटल्समा टेम्परेचरको जङ्सन चाहिँ सेम छ होइन, टेम्परेचरको जङ्सन सेम छ, तर इफ यु एप्लाई एनी करेन्ट इन दिस सर्किट, देन जुन जङ्सनमा टेम्परेचर सेम थियो नि अघि, अब एउटा जङ्सनमा चाहिँ टेम्परेचर बढ्छ, अर्कोमा चाहिँ टेम्परेचर घट्छ क्या, द्याट इज पेल्टियर इफेक्ट। अर्को चाहिँ थम्सन इफेक्ट, जुन चाहिँ आउँदैन इक्जाममा मोस्ट प्रोबेबली, तर यसमा के छ भन्दाखेरि बाई एप्लाइङ इलेक्ट्रिसिटी द, यहाँ चाहिँ जस्तो कि यहाँ जङ्सनमा मात्र, यहाँ पेल्टियर इफेक्टमा जङ्सनमा मात्र टेम्परेचर गडबड भइरहेको थियो, तर यहाँ चाहिँ थ्रु आउट वायर टेम्परेचर चाहिँ बढ्छ अथवा घट्छ क्या। इफ इएमएफ अफ अ थर्मोकपल, इन अ इएमएफ अफ थर्मोकपल one junction is kept at 0 degree Celsius and given by this E is equal to a theta plus half b theta square, न्युट्रल टेम्परेचर कति हुन्छ त, हामीलाई के थाहा छ फ्रम दिस ग्राफ होइन, इट इज द रिलेसन बिट्विन द इएमएफ प्रोड्युस्ड होइन, यो सिब्याक इफेक्टको लागि हो, सिब्याक इफेक्टको लागि हो यो। इएमएफ प्रोड्युस्ड र टेम्परेचर अफ हट जङ्सनको बिचको रिलेसन के छ भन्दाखेरि दिस इज द ग्राफ होइन, यो टेम्परेचर अफ कोल्ड जङ्सन हो, दिस इज द टेम्परेचर एट विच इएमएफ इज म्याक्सिमम, this is temperature at which EMF is maximum, that is neutral temperature. This is the EMF at which the EMF become zero. The EMF becomes zero as at inversion temperature theta I, inversion temperature। EMF चाहिँ maximum कहाँ हुन्छ, neutral temperature मा, ठिक छ। अब हामीले क्याल्कुलेसनबाट पढेका छौँ म्याक्सिमम हुनुपर्छ भनेपछि डिई बाई डी थीटा चाहिँ 0 हुनुपर्छ क्या, डिई बाई डी थीटा इज 0, दिस इज द कन्डिसन होइन। सो ई भनेको के हो, ए थीटा प्लस बी थीटा स्क्वायर हो, ठिक छ। सो यहाँबाट चाहिँ हामीले डिफ्रेन्सिएसन गर्दाखेरि ए प्लस बी थीटा एन आउँछ क्या, थीटा एन किन, बिकज द टेम्परेचर इज इएमएफ इज म्याक्सिमम ओन्ली एट थीटा एन। सो थीटा कति हुनुपर्छ, थीटा एन हुनुपर्छ क्या होइन। यहाँ चाहिँ न्युट्रल सोधिरहेको छ क्या, वाट इज न्युट्रल टेम्परेचर सोधिरहेको छ क्या। सो न्युट्रल टेम्परेचरको लागि चाहिँ हामीलाई के थाहा छ, इएमएफ इज म्याक्सिमम, सो डी बाई थीटा चाहिँ हामीले 0 गर्नुपर्छ,
ठिक छ। सो कति आउँछ अब थीटा एन माइनस ए बाई बी आउँछ। सो माइनस ए बाई बी कहाँ छ? अप्सन बी। बुझिराख्नु भएको छ नि कुरा? फास्ट त होइन नि, आफै आफै चाहिँ भिडियो स्लो गरेर हेर्नुहोस् अथवा फास्ट गरेर हेर्नुहोस् एज पर यु होइन। अब अरू पनि चाहिँ केही च्याप्टरको क्वेसनहरू चाहिन्छ भने कुन कुन च्याप्टरको चाहिन्छ केही डिमान्ड छ होइन, अब हजुरको अनुसार चाहिँ मैले भिडियो बनाउँछु होइन। सो प्लिज कमेन्ट गर्नुहोस् होइन कस्तो कस्तो भिडियो चाहिन्छ। ओके ओके नेक्स्ट इज न्यूट्रल टेम्परेचर अफ अ थर्मोकपल इज 120 डिग्री सेल्सियस। न्यूट्रल टेम्परेचर इज 120 डिग्री सेल्सियस। इट्स इलेक्ट्रोमोटिभ फोर्स चेन्जेस साइन एट 400 केल्भिन। यसको मतलब के हो त? द्याट मिन्स यहाँ हेर्नुहोस् आफै, यहाँ चाहिँ इएमएफ बढिरहेछ, म्याक्सिमम भयो एट न्यूट्रल टेम्परेचर, त्यसपछि फेरि घट्छ, मिनिमम भयो द्याट इज 0 एट इन्भर्जन टेम्परेचर, त्यसपछि अब फेरि तल जान्छ क्या। द्याट मिन्स इएमएफको डाइरेक्सन चेन्ज भयो, इलेक्ट्रोमोटिभ फोर्सको डाइरेक्सन चेन्ज भयो। द्याट मिन्स इलेक्ट्रोमोटिभ फोर्स चेन्जेस साइन एट 400 केल्भिन। द्याट इज 400 केल्भिन के हो त? 400 केल्भिन भनेको इट इज इन्भर्जन टेम्परेचर। यहाँबाट थाहा हुन्छ है, थाहा हुनुपर्छ आफै। थीटा आई कति हुन्छ? 400 केल्भिन अथवा 127 डिग्री सेल्सियस होइन, माइनस 273 गर्नुहोस् 127 डिग्री सेल्सियस। अब टेम्परेचर अफ कोल्ड जङ्सन सोधिरहेछ, थीटा सी सोधिरहेछ। एउटा रिलेसन के याद गर्नुहोस् भन्दाखेरि दिस थीटा एन इज द एभरेज। एकछिन ओके ल, दिस थीटा एन भनेको इट इज द एभरेज अफ थीटा सी एन्ड थीटा आई। सो थीटा एन भनेको इट इज थीटा सी प्लस थीटा आईको हाफ होइन, एभरेज। अब यहाँबाट चाहिँ हामीले के निकाल्नुपर्ने छ? कोल्ड जङ्सनको टेम्परेचर द्याट इज थीटा सी निकाल्नुपर्ने छ। सो 2 टाइम्स थीटा एन माइनस थीटा आई, 2 टाइम्स थीटा एन माइनस थीटा आई इज द टेम्परेचर अफ कोल्ड जङ्सन। अब यहाँबाट थीटा 2 टाइम्स थीटा एन भनेको कति हुन्छ? थीटा एन भनेको 120 डिग्री सेल्सियस माइनस थीटा आई भनेको 127 डिग्री सेल्सियस। कति आउँछ भन्दाखेरि अलमोस्ट 73 डिग्री सेल्सियस आउँछ। अप्सन बी इज करेक्ट आन्सर है त। रिलेसन याद गर्नुहोस् है, रिलेसन याद गर्नुहोस्। न्यूट्रल टेम्परेचर अफ अ थर्मोकपल इज 160 डिग्री सेल्सियस। इलेक्ट्रोमोटिभ फोर्स चेन्जेस एट सेम क्वेसन हो है, सेम क्वेसन हो होइन, सेम एज एभ आफै गर्न सक्नुहुन्छ। अप्सन चाहिँ ए आन्सर आउँछ। न्यूट्रल टेम्परेचर अफ ए पनि सेम क्वेसन हो अलमोस्ट। अब यहाँ चाहिँ न्यूट्रल टेम्परेचर चाहिँ 320 डिग्री भनिरहेछ है त, 320 डिग्री सेल्सियस। कोल्ड जङ्सनको टेम्परेचर भनेको थीटा सी भनेको 10 डिग्री सेल्सियस भनिरहेछ है त। सोधिरहेछ इन्भर्जन टेम्परेचर थीटा आई सोधिरहेछ कति हो भनेर, ठिक छ। सेम यही रिलेसन लगाउने हो। अब यहाँबाट चाहिँ थीटा अघि हामीले थीटा सी निकाल्दै थियौँ, अहिले के निकाल्ने हो भन्दाखेरि थीटा आई निकाल्ने हो क्या। सो 2 टाइम्स थीटा एन माइनस थीटा सी इज इक्वल टु थीटा आई, 2 टाइम्स थीटा एन माइनस थीटा सी इज इक्वल टु थीटा आई। यो चाहिँ भ्यालु राख्नुहोस्। 2 टाइम्स थीटा एन भनेको कति रे? 320 माइनस थीटा सी भनेको 10, अलमोस्ट 630 आउँछ। अप्सन बी इज करेक्ट। ल अब मैले एकपल्ट फेरि भनिदिइहाल्छु होइन। अहिले चाहिँ हाम्रो फ्री एनइबी बुस्टरको लागि चाहिँ भिडियो हामीले बनाएर आऊँ होइन, फर योर होइन, सिम्पल भइहालोस् भनेर, इजी भइहालोस् भनेर हजुरको इक्जामको लागि होइन। मार्क्स चाहिँ गेन हुन्छ यहाँबाट अभियसली होइन, इट विल बी इफेक्टिभ फर यु गाइज। अब प्री बुकिङ गर्नको लागि चाहिँ, प्री मेडिकलको लागि होइन, प्री बुकिङ गर्नको लागि चाहिँ यो नम्बरमा कल गर्नुहोस् होइन। अनि क्लास कहिले स्टार्ट हुन्छ भन्दाखेरि 28 वैशाखको लागि हुन्छ। एन्ड दिस इज फ्रेसर ब्याच। प्री बुकिङ हुन्छ एट जस्ट 3000 रुपिज है त, विथ एक्स्ट्रा डिस्काउन्ट फर सुरुमा आउनेवालालाई। फ्री नोट्स पनि एभाइलेबल छ गुगल फर्म भएपछि। म्याग्नेटिक फिल्डको क्वेसन गरौँ हामीले। अब म्याग्नेटिक फिल्डको पनि सिम्पल क्वेसन आउँछ होइन, धेरै गाह्रो पनि आउँदैन। कस्तो क्वेसन आउँछ भन्दाखेरि यहाँबाट थाहा हुन्छ। ओके हेर्नुहोस् है, वेन द करेन्ट फ्लोइङ इन अ सर्कुलर कोइल इज डबल्ड, नम्बर अफ टर्न्स इज हाफ्ड, करेन्ट इज डबल्ड, म्याग्नेटिक फिल्ड के हुन्छ त सेन्टरमा? हामीलाई के थाहा छ? फर अ सर्कुलर कोइल म्याग्नेटिक फिल्ड एट द सेन्टरको कुरा भइरहेछ इज म्यु नट एनआई बाई 2r। म्यु नट एनआई, एन भनेको नम्बर अफ टर्न्स हो, आई भनेको करेन्ट हो, आर भनेको रेजिस्टेन्स हो, म्यु नट भनेको पर्मिबिलिटी अफ होइन फ्री स्पेस हो। ओके अब इफ यहाँ हेर्नु करेन्ट डबल भयो है, करेन्ट इज डबल्ड। अब हेरौँ न, करेन्ट चाहिँ डबल भयो अनि नम्बर अफ टर्न्स चाहिँ हाफ भयो, द्याट इज यो एन छ नि, यो चाहिँ हाफ भयो क्या। सो अब यहाँबाट के थाहा हुन्छ? 2 र 2 काटिहाल्यो कि नै? सो के बाँकी बस्यो? म्यु नट एनआई बाई 2r नै बच्यो। सो देयर इज नो चेन्ज इन म्याग्नेटिक फिल्ड, इट रिमेन्स सेम। अप्सन ए इज करेक्ट। अ सोलेनोइड हैज लेंथ L, एवरेज डायमिटर D, n लेयर अफ टर्न्स। इच लेयर कन्टेन्स n टर्न्स होइन, n लेयर छन्, त्यसमा पनि हरेक लेयरमा n टर्न्स छन् के, क्यापिटल n टर्न्स छन्। इफ करेन्ट फ्लोइङ थ्रु द सोलेनोइड इज I, भ्यालु अफ म्याग्नेटिक फिल्ड एट सेन्टर कति हुन्छ त? हामीलाई के थाहा छ? फर अ सोलेनोइड
म्याग्नेटिक फिल्ड एट सेन्टर इज म्यु नट एन आई होइन. एन भनेको नम्बर अफ टर्न्स हो, आई भनेको करेन्ट हो. सो इट इज अब डीमा इट डिपेन्ड्स अन नट. नो इट इज नट डिपेन्ड अन डी. सो इट डज नट डिपेन्ड अन डी. हेर्नुहोस् आफै यहाँ कहीँ डी छ त छैन नि. सो इट डज नट डिपेन्ड अपन डायमिटर. अ लङ वायर क्यारिङ अ स्टेडी करेन्ट इज बेन्ड इन्टु सर्कुलर लुप अफ 1 टर्न होइन. एउटा चाहिँ सर्कुलर लुपमा चाहिँ हामीले एउटा वायरलाई कन्भर्ट गऱ्यौँ. ह्याभिङ रेडियस आर हामीले मानिदिउँ रेडियस उसको आर हो होइन. म्याग्नेटिक फिल्ड एट सेन्टर अफ अ लुप इज बी. अब यसको चाहिँ अब सर्कुलर वायरको सेन्टरमा कति म्याग्नेटिक फिल्ड हुन्छ म्यु नट 2/IR. म्यु नट आई अपन 2R. आर भनेको रेडियस हो, आई भनेको करेन्ट फ्लोइङ थ्रु दिस हो होइन. आर चाहिँ हामीले मानेका हौँ. अब इट इज बेन्ड इन्टु सर्कुलर कोइल अफ एन टर्न्स. अब यसलाई चाहिँ हामीले एनवटा टर्न्समा चाहिँ हामीले यसलाई बेन्ड गऱ्यौँ के. सो के हुन्छ अब यसको रेडियस चाहिँ घट्ने भयो. अभियस कुरा हो. एन टर्न्समा हामीले यसले बेन्ड गरेपछि यसको रेडियस घट्छ. कतिले घट्छ त? सुरुमा आर थियो भने अब एन टर्न्समा कन्भर्ट गरिसकेपछि R/N भइहाल्छ क्या यसको रेडियस. आर ड्यास भनेको R/N भइहाल्छ क्या. सो अब आफ्टर एन टर्न्स रेडियस इज नाउ R/N. सो अब नयाँ म्याग्नेटिक फिल्ड इन दिस सर्कुलर कोइल विल बी. हामीले के फर्मुला के छ हामीसँग म्यु नट NI अपन 2R होइन. यहाँ चाहिँ एन थिएन किनभने यहाँ एउटा मात्र टर्न थियो. टर्न चाहिँ एउटा मात्र थियो. यहाँ चाहिँ एन टर्न छन्. सो म्यु नट NI अपन 2R ड्यास. आर ड्यास किनभने नयाँ अब हामीले रेडियस राख्नुपर्छ होइन. आर ड्यास. सो आर ड्यास भनेको कति हो R/N हो. एन माथि जान्छ है त. सो एन इन्टु एनकै एन स्क्वायर भइहाल्छ. सो म्यु नट आई अपन 2R इन्टु एन स्क्वायर. अब म्यु नट आई अपन 2R भनेको के हो बी हो. सो एन स्क्वायर इन्टु बी. अप्सन डी इज करेक्ट. Biot-Savart law is used to determine the magnetic field. It is analogous to which of the following to determine the electric field? यो चाहिँ याद गरिहाल्नुहोस् कुलम्स ल. It is used to determine the electric field and Biot-Savart law it is used to determine magnetic field. अब अरू क्वेसन छ. सरी अलिकति गाह्रो भयो क्या मलाई घाँटीले दुखिएको छ. म्याग्नेटिक फिल्ड चाहिँ केप्ट इन नन युनिफर्म म्याग्नेटिक फिल्ड है. सरी म्याग्नेटिक निडल इज केप्ट इन नन युनिफर्म म्याग्नेटिक फिल्ड. यो चाहिँ आउने क्वेसन, यो चाहिँ प्रोबेबल क्वेसन आउन सक्छ इक्जाममा. याद के गर्नुहोस् भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्ड छ भने त्यहाँ चाहिँ फोर्स क्यान्सल हुन्छ. के हुन्छ अरे फोर्स चाहिँ अपोजिट फोर्स चाहिँ क्यान्सल हुन्छ. तर टर्कले लाग्छ क्या. टर्क चाहिँ लाग्छ क्या. ठिक छ. जस्तो कि अब यहाँ डायग्रामेटिक देखाउन मिल्दैन. यति मात्र याद गर्नुहोस् कि यदि युनिफर्म म्याग्नेटिक फिल्ड छ भने फोर्स क्यान्सल हुन्छ र ओन्ली टर्क एप्लाई हुन्छ. तर नन युनिफर्म छ भने फोर्स चाहिँ क्यान्सल हुँदैन. बोथ फोर्स र टर्क एप्लाई हुन्छ लाग्छ क्या म्याग्नेटिक निडलमा. सो इफ इट इज केप्ट इन नन युनिफर्म म्याग्नेटिक फिल्ड फोर्स र टर्क दुवै लाग्छ. दुवै एक्सपिरियन्स गर्छ त्यसले. इफ टु प्यारल वायर्स क्यारिङ करेन्ट इन अपोजिट डाइरेक्सन. हाम्रो के थाहा छ दुईवटा वायर छन् होइन. इफ दे आर क्यारिङ करेन्ट इन द सेम डाइरेक्सन दे एट्र्याक्ट है त. इफ दे आर क्यारिङ करेन्ट इन अपोजिट डाइरेक्सन दे रिपेल. सेम डाइरेक्सन एट्र्याक्ट, डिफ्रेन्ट डाइरेक्सन रिपेल. सो सेम डाइरेक्सन यहाँ अपोजिट डाइरेक्सन छ. अपोजिट डाइरेक्सन भनेपछि इट रिपेल्स. अनि अब यहाँ सेम क्वेसन हो. यसको नि आन्सर त्यही रिपेलै हो. नेक्स्ट इज म्याग्नेटिक प्रोपर्टिज. सो वाट हेपन्स टु द सब्सेप्टिबिलिटी अफ. अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि म्याग्नेटिक, प्याराम्याग्नेटिक, फेरोम्याग्नेटिक, डायोम्याग्नेटिक यसको बेसिकको डिफ्रेन्स याद गर्नुपर्छ. तिनीहरूको म्याग्नेटिक सब्सेप्टिबिलिटीको भ्यालु याद गर्नुपर्छ होइन. हाई पोजिटिभ हाई नेगेटिभ के छ नि त्यो याद गर्नुपर्छ. क्युरीलाई थाहा हुनुपर्छ होइन. क्युरीलाई थाहा हुनुपर्छ. यहाँबाट चाहिँ प्रोबेबल क्वेसन आउन सक्छ क्या. यहाँ आफै 80मा रिपिट भएको क्वेसन हो, 79मा. सो रिसेन्टली चाहिँ रिपिटेड क्वेसन्स हो यो सबै यहाँबाट आएको छ है त. सो कस्तो क्वेसन आउँछ त यसको चाहिँ फर्मुला याद गरेर जानुहोस् है प्लिज. इक्जाममा चाहिँ फर्मुला सोध्छ एमसिक्यूहरूमा. सोध्छ भनेपछि त्यसको एप्लिकेसन सोध्छ क्या. सो वाट हेपन्स टु द सब्सेप्टिबिलिटी अफ फेरोम्याग्नेटिक सब्सटेन्स इफ टेम्परेचर इज डिक्रिज्ड. फ्रम Curie's law what we know is magnetic susceptibility of a material it is inversely proportional to the temperature in Kelvin. Curie law is applicable for both ferromagnetic and diamagnetic but not applicable for यो चाहिँ याद गर्नुहोस् है. याद गर्नुहोस् कुरा. not applicable for paramagnetic substance. Paramagnetic substance को लागि Curie law is not applicable. So there is no change in susceptibility of substance of paramagnetic substance. तर क्वेसनमा यहाँ के छ फेरोम्याग्नेटिक छ. सो फेरोम्याग्नेटिक भनेपछि इफ टेम्परेचर इज डिक्रिज्ड टेम्परेचर घटिरहेछ भनेपछि सब्सेप्टिबिलिटी विल इन्क्रिज. सो इन्क्रिज. एरिया अफ हिस्टेरेसिस कर्भ. हिस्टेरेसिस कर्भ भनेको इट इज बिट्विन द म्याग्नेटिक फिल्ड एन्ड द म्याग्नेटाइजिङ फिल्ड होइन. यसको एरियाले के दिन्छ भन्दाखेरि इट गिभ्स द इनर्जी लस्ट
it gives the energy lost per unit cycle of magnetization and demagnetization, that is it gives the loss of energy per cycle. Which of the following is used as the core of transformer? ट्रान्सफर्मर को कोर के को लागि कुन चाहिँ युज हुन्छ भन्दाखेरि सफ्ट आयरन याद गरिहाल्नुहोस् प्लिज, यो याद गर्ने कुरा हो, ठिक छ। सफ्ट आयरन यतिकै याद भइहाल्छ क्या, सफ्ट आयरन इज युज फर ट्रान्सफर्मरको कोर। वाइ इट इज युज याद गर्नुपर्ने कुरा होइन खासमा यो, तर मैले भनिदिइहाल्छु। इट हेज हाई म्याग्नेटिक ससेप्टिबिलिटी, सरी परमेबिलिटी, लो हिस्टेरेसिस कर्भ होइन, सो इनर्जी लस पनि कम हुन्छ यो सफ्ट आयरनले गर्दा, अनि इजी म्याग्नेटाइजेसन र डिम्याग्नेटाइजेसन पनि हुन्छ। सो इट इज युज एज सफ्ट आयरन कोर एज द कोर अफ ट्रान्सफर्मर। एबभ क्युरी टेम्परेचर, क्युरी टेम्परेचर माथि होइन के हुन्छ भन्दाखेरि हाम्रो जुन फेरोम्याग्नेटिक सब्सटेन्स छ नि, फेरोम्याग्नेटिक सब्सटेन्सले चाहिँ आफ्नो प्रोपर्टी लुज गरिदिन्छ क्या, आफ्नो जुन म्याग्नेटिक प्रोपर्टिज छ नि त्यो चाहिँ लुज गरिदिन्छ, र फेरोम्याग्नेटिक सब्सटेन्स इट कन्भर्ट्स इन्टु प्याराम्याग्नेटिक सब्सटेन्स। सो नाउ क्युरी ल इज नट एप्लिकेबल होइन, फेरो चाहिँ प्यारामा कन्भर्ट हुन्छ, एन्ड नाउ द क्युरी टेम्परेचर इज नट एप्लिकेबल, क्युरी ल इज नट एप्लिकेबल फर फेरोम्याग्नेटिक when it becomes paramagnetic. So above Curie temperature, a ferromagnetic substance become paramagnetic. Option A is correct. Which is true? कुन चाहिँ true? Yes, diamagnetism is temperature dependent. Okay, यहाँ यस्तो हो क्या, paramagnetism is temperature dependent. यहाँ अलिकति क्वेसन यहाँ अप्सन सी इज करेक्ट है, अप्सन सी इज करेक्ट। paramagnetism is temperature independent होइन, Curie law is not applicable for paramagnetic substance. So temperature घटाउनुस् अथवा बढाउनुस्, the susceptibility of paramagnetic substance it does not change, so it is independent temperature. Electromagnets are made of soft iron. Soft iron use हुन्छ core of transformer होइन, it is also used from former होइन, it is also used in as electromagnets. Why? Because it has magnets, लो रिटेन्टिभिटी एन्ड लो कोएर्सिभ फोर्स। यो चाहिँ याद गर्नुहोस्, दुवै लो हुन्छ होइन, लो रिटेन्टिभिटी र लो कोएर्सिभ फोर्स याद भइहाल्छ। म्याग्नेटिक ससेप्टिबिलिटी अफ अ प्याराम्याग्नेटिक सब्सटेन्स इज यति होइन, म्याग्नेटिक ससेप्टिबिलिटी चाहिँ हामीले दिएको छ, इट इज प्लेस्ड इन म्याग्नेटाइजिङ फिल्ड दिस मच, यस पनि दिएको छ। द इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन विल बी, आई निकाल्नुहुन्छ हामीलाई, सो आई भनेको जिटा इन्टु एच, सो जिटा इन्टु एच राखौँ, यो यसको भ्यालु चाहिँ दिएको छ कति रे, के अरे ससेप्टिबिलिटीको भ्यालु चाहिँ दिएको छ 3 × 10⁻⁴ है त, अनि एच भनेको दिएको छ दिस मच, यो दुवै भ्यालु राख्नुहोस्, अलमोस्ट 12 एम्पियर पर मिटर हुन्छ, अप्सन सी। वाट ह्यापन्स टु द ससेप्टिबिलिटी अफ अ फेरोम्याग्नेटिक सब्सटेन्स वेन टेम्परेचर इज इन्क्रिज? टेम्परेचर बढ्यो भने ससेप्टिबिलिटी इट डिक्रिजेस, अप्सन बी। अर्थ म्याग्नेटिक फिल्ड अलवेज हेज अ हरिजोन्टल कम्पोनेन्ट एक्सेप्ट, हरेक टाइममा चाहिँ यति नोट गर्नुहोस् कि अर्थको म्याग्नेटिक फिल्ड इट बिकम्स इट बिकम्स भर्टिकल एट म्याग्नेटिक पोल, म्याग्नेटिक पोलमा चाहिँ म्याग्नेटिक फिल्ड के अरे भर्टिकल भइहाल्छ, सो इट डज नट हेज एनी हरिजोन्टल कम्पोनेन्ट। यहाँ कुनै पनि कम्पोनेन्ट छ त, हरिजोन्टल कम्पोनेन्ट छ त छैन, कहाँ छैन, म्याग्नेटिक पोलमा छैन, सो अप्सन ए इज करेक्ट, द्याट इज अर्थ डज नट हेज हरिजोन्टल कम्पोनेन्ट एट म्याग्नेटिक पोल। तर म्याग्नेटिक पोलमा होइन के अरे इक्वेटरमा चाहिँ इट डज नट हेज भर्टिकल कम्पोनेन्ट, इक्वेटरमा इट डज नट हेज भर्टिकल कम्पोनेन्ट, याद गर्नुहोस् है। अर्को टपिक आयो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, अर्को छ अब यसमा चाहिँ मेन पढ्ने भनेको हाम्रो लेन्स ल हो होइन, इलेक्ट्रोम्याग्नेटिक मेन पढ्ने भनेको मलाई कुन ल पढ्ने भन्दाखेरि लेन्स ल हो। लेन्स ल भनेको इट इज एप्लिकेबल, इट इज अ कन्सिक्वेन्स अफ कन्जर्भेसन अफ, सबैलाई थाहा छ यो कुरा, इनर्जी। वाट इज इन्ड्युस्ड इएमएफ इन अ कोइल इफ द फ्लक्स एसोसिएटेड विथ इट चेन्जेस एट द रेट अफ 1 वेबर पर मिनट? हामीलाई के थाहा छ, इन्ड्युस्ड इएमएफको फर्मुला के हो, d∅dt है त। अब यो कतिको रेटले चेन्ज हुन्छ, 1 वेबर पर मिनट, 1 वेबर पर मिनट, मिनट भनेको 60 सेकेन्ड हो, सो 1/60 इज द करेक्ट आन्सर, 1/60 भोल्ट। सेल्फ इन्डक्टेन्स अफ अ कोइल भेराइज एज, हामीलाई के थाहा छ, फर्मुला अफ सेल्फ इन्डक्टेन्स इज μ0 n² A/L, वेयर एन भनेको नम्बर अफ टर्न्स हो, ए भनेको एरिया अफ कोइल हो, एल भनेको लेन्थ अफ कोइल हो। सो इट डिपेन्ड्स अपन रेसिप्रोकल अफ नम्बर अफ टर्न्स होइन, रेजिस्टेन्स अफ कोइल होइन, स्क्वायर अफ नम्बर अफ टर्न्स, यस, अप्सन सी इज करेक्ट। विच अफ वेन द करेन्ट थ्रु अ सोलेनोइड इन्क्रिजेस, वेन द करेन्ट इन्क्रिजेस एट अ कन्स्टेन्ट रेट, याद गर्नु, यो चाहिँ अलिकति फोकस क्वेसन हो, अलिकति ध्यान दिनुपर्ने क्वेसन हो। इफ करेन्ट इन्क्रिजेस एट अ कन्स्टेन्ट रेट
भनेको di/dt हुन्छ नि, इट इन्क्रिजेस एट कन्स्टेन्ट रेट, मिन्स di/dt इज कन्स्टेन्ट। अब di/dt चाहिँ कन्स्टेन्ट छ भनेपछि द इन्ड्युस्ड करेन्ट इज अलवेज कन्स्टेन्ट हो कि न। इन्ड्युस्ड करेन्ट भनेको इट डिपेन्ड्स अपन द रेट अफ चेन्ज अफ करेन्ट। सो यदि रेट अफ चेन्ज अफ करेन्ट इज कन्स्टेन्ट द्याट मिन्स द करेन्ट इन्ड्युस्ड इज अल्सो कन्स्टेन्ट। सो इन्ड्युस्ड करेन्ट इज कन्स्टेन्ट। सो अप्सन ए र बी चाहिँ हुन्छ, यो सी र डी यतिकै पनि हुँदैन है त। अब यसको डाइरेक्सन के हुन्छ त? सो फ्रम लेन्ज ल डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट इज सच द्याट इट अपोजेस द कज अफ इन्डक्सन। द्याट इज इफ द करेन्ट इज फ्लोइङ इन दिस डाइरेक्सन देन द इन्ड्युस्ड करेन्ट विल फ्लो इन दिस डाइरेक्सन के। सो इट इज कन्स्टेन्ट एन्ड इज, यो चाहिँ होइन, इट इज कन्स्टेन्ट एन्ड इज अपोजिट डाइरेक्सन, इट इज इन अपोजिट डाइरेक्सन टु द इन्ड्युसिङ करेन्ट। अप्सन बी इज करेक्ट। Induced current, it is in opposite direction to the inducing current. Coil having n turns and cross section area A and current I, quantity NI भनेको magnetic moment हो हैन, सबैलाई थाहा छ यो कुरा, magnetic moment हो। If a bar magnet is dropped vertically into a long copper tube, its final acceleration will be final acceleration, ठीक छ। सो यदि from Lenz's law, if the magnet is dropping in this copper tube, सो यहाँबाट चाहिँ फ्लक्स बढिरहेछ। सो फ्लक्स बढिरहेछ भनेपछि करेन्ट इज इन्ड्युस्ड। सो करेन्टले के चाहन्छ? फ्रम लेन्ज ल फ्लक्स घटोस्, फ्लक्स के होस्? घटोस्। सो यो जुन के भन्छ हामीलाई म्याग्नेट छ नि, म्याग्नेट चाहिँ भेलोसिटी अलिक घट्छ क्या, म्याग्नेट चाहिँ अलिकति यसको भेलोसिटी घट्छ क्या, भेलोसिटी घट्छ र यहाँ आउँदाखेरि चाहिँ कन्स्टेन्ट भेलोसिटी भइहाल्छ क्या, कन्स्टेन्ट भेलोसिटी। अब आफै बुझ्नु न, यसले चाहिँ इन्ड्युस करेन्टले चाहिँ यो माथि चाहिँ कन्स्टेन्ट फोर्स माथितिर ल्याएर छ। सो भेलोसिटी विल डिक्रिज एन्ड बिकम्स कन्स्टेन्ट एट दिस पोइन्ट। सो कन्स्टेन्ट भेलोसिटी भनेपछि एक्सेलरेसन, द फाइनल एक्सेलरेसन अफ द म्याग्नेट विल बी 0। सो अप्सन डी इज करेक्ट। फ्रम लेन्ज ल होइन, पढ्न सक्नुहुन्छ आफै। इफ कपर रिङ इज मुभ्ड क्विकली फरवर्ड साउथ पोल अफ अ पावरफुल स्टेसनरी बार म्याग्नेट। सो अब के हुन्छ भन्दाखेरि देयर इज चेन्ज इन द फ्लक्स, अब साउथ पोल अफ अ म्याग्नेटको साउथ पोलमा कपर रिङ के भइरहेछ भन्दाखेरि मुभ भइरहेछ। सो देयर इज चेन्ज इन द फ्लक्स अफ द ड्यु टु दिस मुभमेन्ट के, त्यहाँ चाहिँ रिलेटिभ मोसन हुन्छ बिट्विन द कपर रिङ एन्ड दिस बार म्याग्नेट। सो देयर इज current produced due to electromagnetic induction. So current flows through the copper ring. डाइनामो चाहिँ केमा बेस्ड छ हैन? इफ दिस म्याग्नेटको बिचमा चाहिँ यो जुन कोइल छ नि, कोइल चाहिँ मुभ गर्यो भने देयर इज चेन्ज इन द म्याग्नेटिक फ्लक्स थ्रु दिस कोइल। सो देयर इज चेन्ज इन द, सो देयर इज EMF induced. So it is based upon the electromagnetic induction. In order to avoid the eddy currents एभोइड गर्नको लागि चाहिँ हामीले के कोरमा चाहिँ कोरलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लेमिनेसन गर्छौँ। सो laminated core is used. Length of solenoid is doubled and number of turns is doubled, keeping the area constant. Area चाहिँ constant छ हैन, अनि number of turns is doubled, that means 2n square भइहाल्छ अपन number of turns is doubled and solenoid को length is doubled, 2l भइहाल्छ। सो यहाँबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि 4n square अपन 2l आउँछ है त। आफै याद भइहाल्छ क्या, आफै चाहिँ यो आन्सर एक्सनमा हाल्छ, 2 काट्छ। सो 2n स्क्वायर बाई l। सो 2 टाइम्सले चाहिँ ओभरअल दिस सेल्फ इन्डक्टेन्स बढ्छ क्या, 2 टाइम्सले डबल भइहाल्छ। लास्ट च्याप्टर इज अल्टरनेटिङ करेन्ट। यसमा यहाँबाट चाहिँ कस्तो क्वेसन आउँछ होइन, रिपिटेड क्वेसन्सहरू चाहिँ यहीँबाट क्वेसन आउँछ क्या, स्योर कुरा हो यहाँबाट होइन। यस्तै क्वेसन आउँछ क्या इक्जाममा पनि ढुक्क। सिरिजमा चाहिँ एसी सर्किटमा रेजिस्टेन्स दिएको छ, एक्सएल दिएको छ, एक्सी दिएको छ, फेज डिफरेन्स बिट्विन द एप्लाइड EMF करेन्ट कति हुन्छ त? हाम्रो के थाहा छ? 10 phi इक्वल टु XL माइनस XC अपन R। XL माइनस XC भनेको कति छ? XL भनेको कति छ? 300 अनि XC भनेको 200। 300 माइनस 200 भनेको 100 आउँछ। सो 10 phi phi इक्वल टु 10 इन्भर्स XL माइनस XC भनेको 100 अपन R भनेको पनि 100 हो। सो 10 इन्भर्स 1। अब 10 इन्भर्स 1 को भ्यालु चाहिँ फाइ कति आउँछ? 45 डिग्री आउँछ। अप्सन डी। एट रेजोनेन्समा चाहिँ LCR सर्किटमा विच रिलेसन डज नट होल्ड गुड? हामीले के थाहा छ? रेजोनेन्समा चाहिँ XL इक्वल टु XC, XL भनेको ओमेगा L, XC भनेको 1 बाई ओमेगा C, ठिक छ। सो ओमेगा L इक्वल टु 1 बाई ओमेगा C यहाँ छ। अनि यहाँबाट अर्को एउटा चाहिँ अब ओमेगा स्क्वायर भइहाल्छ यता, त्यो ओमेगा कति आउँछ? 1 बाई रुट LC आउँछ। सो अप्सन ए इज अल्सो करेक्ट, अप्सन डी इज रङ। सो यसको आन्सर के आउँछ भन्दाखेरि विच डज नट होल्ड गुड? अप्सन डी डज नट होल्ड गुड।
पावर फ्याक्टर अफ एसी सर्किट इज 0.5. वाट इज पावर फ्याक्टर? पी एभरेज इक्वल टु आइआरएमएस इआरएमएस cos phi. cos phi भनेको पावर फ्याक्टर हो है त. cos phi भनेको पावर फ्याक्टर हो. इफ पावर फ्याक्टर इज 5 द्याट इज 0.5 द्याट इज cos phi इक्वल टु 1/2 है. 0.5 भनेको 1/2 हो कि नै. फेज डिफरेन्स कति हुन्छ त बिट्विन भोल्टेज एन्ड करेन्ट? सो हामीले चाहिँ सिम्पली फाइ निकाल्नु पर्ने छ. सो फाइ भनेको कति आउँछ? 60 डिग्री आउँछ. द्याट इज π/3 अप्सन ए. एसी भोल्टेज एसी मेन सप्लाई इज 220 भोल्ट. यो 220 भोल्ट थाहा छ के हो? इट इज नट पिक भ्यालु, इट इज आरएमएस भ्यालु. इट इज आरएमएस भ्यालु अफ भोल्टेज. what would be the average EMF during a positive half cycle? What we know? Formula for a positive half cycle को average value 2 E naught by pi. यहाँ चाहिँ हामीले दिएको छ आरएमएस भ्यालु, तर हामीले फर्मुलामा चाहिँ पिक भ्यालु छ क्या, ई नट छ, पिक भ्यालु छ. के गर्नुपर्छ हामीले? कन्भर्ट दिस ई नट इन्टु आरएमएस. सो हामीले के थाहा छ? इआरएमएस इक्वल टु ई नट बाई √2. सो ई नट कति आउँछ? √2 इन्टु इआरएमएस आउँछ. ई नट कति आउँछ? √2 इन्टु इआरएमएस आउँछ. अब 2√2 अपन पाई इन्टु इआरएमएस. इआरएमएसको भ्यालु चाहिँ कति छ? 220 भोल्ट छ. सो यसको भ्यालु चाहिँ 220 भोल्ट राख्नुहोस्. आन्सर अलमोस्ट 198 भोल्ट आउँछ. अप्सन ए. एट रेजोनेन्स एलसीआर सर्किट विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु? रेजोनेन्समा चाहिँ रेजोनेन्सको बेला चाहिँ एक्सएल इक्वल टु एक्सी हुन्छ. सो इम्पिडेन्स भनेको नेट रेजिस्टेन्स अफ एलसीआर सर्किट एक्सएल माइनस एक्सी चाहिँ 0 हुन्छ. किनभने एक्सएल र एक्सी सेम छन्. यो दुईवटा भ्यालु चाहिँ 0 हुन्छ. सो यो काटिसकेपछि आर स्क्वायर रुट बच्यो. सो आर इज द इम्पिडेन्स फर दिस एलसीआर सर्किट. आर चाहिँ मिनिमम छ, इम्पिडेन्स चाहिँ मिनिमम छ. यो चाहिँ मिनिमम भ्यालु है, मिनिमम भ्यालु हो. अब जेड भनेको इम्पिडेन्स है, इम्पिडेन्स चाहिँ मिनिमम छ. वाट वी नो इज करेन्ट भनेको भोल्टेज अपन रेजिस्टेन्स हो, भोल्टेज अपन रेजिस्टेन्स. यो पनि रेजिस्टेन्स हो है खासमा, नेट रेजिस्टेन्स हो V/Z. सो इफ जेड इज मिनिमम आई इज म्याक्सिमम. सो आई इज म्याक्सिमम. सो करेन्ट इज म्याक्सिमम यहाँ छ. यो चाहिँ हुन सक्दैन, भोल्टेज हुन सक्दैन. अब फेज डिफरेन्स कुन हो त? ए र बी मध्ये कुनै एउटा आन्सर हो. फेज डिफरेन्स चाहिँ हामीले निकाल्नु पर्ने छ. 10 इक्वल टु एक्सएल माइनस एक्सी अपन आर. एक्सएल माइनस एक्सी भनेको 0 आउँछ. सो 0 अपन आर. सो 10 इक्वल टु 0 भनेपछि 5 इक्वल टु 0. सो 5 0 भनेको फेज डिफरेन्स इज 0. सो अप्सन बी इज करेक्ट. विच अफ द फलोइङ डिभाइसेस प्रोभाइड्स म्याक्सिमम पावर? वाट वी नो पावर भनेको आइआरएमएस इआरएमएस cos phi. सो रेजिस्टरमा मात्र 5 इक्वल टु 0, क्यापेसिटर र इन्डक्टरमा 5 इक्वल टु 90 डिग्री. सो 5 0 छ भनेपछि cos phi चाहिँ 1 आउँछ. यहाँ cos phi 0 आउँछ, यहाँ cos phi पनि 0 आउँछ. सो cos phi 0 छ भनेपछि फर दिस क्यापेसिटर एन्ड इन्डक्टर cos phi इज 0. सो एभरेज पावर इज 0 फर दिस क्यापेसिटर एन्ड इन्डक्टर. cos phi इक्वल टु 1. सो एभरेज पावर इज आइआरएमएस इआरएमएस द्याट इज म्याक्सिमम फर रेजिस्टर, ओन्ली रेजिस्टर. क्यापेसिटर रेजिस्टर किन भएन? किनभने क्यापेसिटरले चाहिँ घटाउँछ क्या, क्यापेसिटरले गर्दा चाहिँ घट्छ, रेजिस्टरले चाहिँ बढाउँछ. सो ओभरअल चाहिँ ओन्ली रेजिस्टर इज द करेक्ट आन्सर. इन एलसीआर सर्किट एल दिएछ, सिआर दिएछ, आर दिएछ. सो कनेक्टेड इन सिरिज प्रड्युस नेचुरल एङ्गुलर फ्रिक्वेन्सी. अब हामीले चाहिँ एलसीआर सर्किटले यता हामीले रेजिडेन्समा छ भनेर मान्नुपर्छ क्या, किनभने यहाँ क्वेसनमा के दिएको छैन. सो रेजिडेन्समा छ भनेर मान्नुपर्छ. सो रेजिडेन्समा चाहिँ हाम्रो ओमेगा एङ्गुलर फ्रिक्वेन्सी चाहिँ फर्मुला के हो? 1/√LC. 1/√L. एल भनेको कति हो? 8 हेनरी. सी भनेको कति हो? 0.5 माइक्रो 0.5 × 10⁻⁶ फराड. सो अलमोस्ट 500 रेडियन हुन्छ. यो अप्सन डी इज करेक्ट आन्सर. इन अ प्योरली रेजिस्टिभ सर्किट करेन्ट के हुन्छ? अब हामीले के थाहा छ? रेजिस्टर, ओन्ली रेजिस्टरमा चाहिँ ई इक्वल टु ई नट साइन ओमेगा टी छ भने आई इक्वल टु आई नट साइन ओमेगा टी हुन्छ के. सो देयर इज नो एनी फेज डिफरेन्स. ओमेगा टी यहाँ पनि छ, ओमेगा टी यहाँ पनि छ. सो करेन्ट इज इन फेज विथ द भोल्टेज. सो अप्सन इज इन फेज विथ अप्सन बी इज करेक्ट आन्सर. एसआई युनिट अफ इक्विभ्यालेन्ट म्याग्नेटिक फिल्ड टेस्ला. वाट वी नो इज म्याग्नेटिक फोर्स भनेको BQB हो राइट, BQB हो. सो बी भनेको F/QB आउँछ. यो भनेको के हो? न्युटन. फोर्स भनेको न्युटन हो. के भनेको? कुलम. बी भनेको भेलोसिटी हो, मिटर पर सेकेन्ड. सो सेकेन्ड माथि आउँछ. सो न्युटन सेकेन्ड अपन कुलम मिटर. यो चाहिँ डेरिभेसन हो है, लास्टमा सिधै याद गरे पनि हुन्छ, डेरिभेसन गरेर याद छ अलिकति. अब भोल्टेज, अब हामीले न्युटनको ठाउँमा के राख्नु त? वाट वी नो इज भोल्टेज भनेको इनर्ट वर्क डन पर युनिट चार्ज, द्याट इज वर्क भनेको जुल, चार्ज भनेको कुलम. सो जुल भनेको के हो? वर्क भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, द्याट इज न्युटन मिटर. सो जुल भनेको न्युटन मिटर हो अपन कुलम. न्युटन भनेको के आउँछ? अब कुलम भोल्ट अपन मिटर, कुलम भोल्ट अपन मिटर. सो न्युटनको ठाउँमा के लेख्न मिल्छ हामीले? कुलम भोल्ट पर मिटर. यहाँ चाहिँ कुलम काटिन्छ अनि मिटर स्क्वायर भइहाल्छ. सो भोल्ट सेकेन्ड अपन मिटर स्क्वायर, भोल्ट सेकेन्ड अपन मिटर स्क्वायर कहाँ छ? अप्सन बी इज करेक्ट. इन द एभरेज पावर अफ एलसीआर सर्किट डिसिपेटेड थ्रु एसी सर्किट. हामीले के थाहा छ फर्मुला? आइआरएमएस इआरएमएस cos phi, आइआरएमएस इआरएमएस cos phi. अप्सन डी इज करेक्ट आन्सर. सो दिज आर द MCQ फ्रम दिस इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम है गाइज. सो अब मैले भनिसकेँ
यहाँबाट चाहिँ स्योर क्वेसन आउँछ प्लिज वाच दिस भिडियो एन्ड सेयर दिस भिडियो फर अदर गाइज होइन। अनि कस्तो कस्तो भिडियो चाहिन्छ त, न्युमेरिकल चाहिन्छ कि सर्ट क्वेसन कि लङ क्वेसन कस्तो चाहिन्छ, इन मिनिमम टाइम वी विल प्रोभाइड। जस्ट कमेन्ट है, कमेन्टमा राख्नुहोस् है, ठिक छ।